धेरै अगाडि पढेको थिएँ कि संसारको सबभन्दा शक्तिशाली, सबभन्दा विकसित, सबभन्दा बढी वैज्ञानिक नोबेल पुरस्कार जित्ने वैज्ञानिक भएको देश अमेरिका। र अमेरिकामा झन्डै 50% मान्छेलाई इन्सोम्निया भनेको मतलब राति उ ठिकसँग सुत्न सक्दैन। अनि त्यसमध्ये प्रायले निद्राको औषधि खानुपर्ने हुन्छ, स्लिपिङ ट्याब्लेट। र स्लिपिङ ट्याब्लेट खाएर सुतेर अनि उठ्दा शरीर चङ्गा हुँदैन, ढुङ्गा हुन्छ। स्लिपिङ ट्याब्लेट खाएर उठ्दा शरीर चङ्गा हुँदैन। सुत्न त सुतिन्छ तर शरीर गरुङ्गो भारी जस्तो हुन्छ। यही अनुभव छ यहाँहरूको? त्यसकारण अतः यो स्लिपिङ ट्याब्लेट भनेको निद्राको लागि स्थायी समाधान होइन। त्यो कहिलेकाहीँ त्यस्तो पर्दा युज गर्नु बेग्लै कुरा, स्थायी समाधान होइन। अब वैज्ञानिकहरूको प्रश्न के त भन्नाले यो अनिद्रा मान्छेलाई किन हुन्छ? त्यसका धेरै पाटाहरू छन्। सबभन्दा ठुलो कुरा त मान्छे जति जति तनावग्रस्त हुन्छ, टेन्सन हुन्छ, स्ट्रेसफुल हुन्छ, त्यो स्ट्रेस बढ्दै गएपछि तनावको कारण के हुन्छ? स्ट्रेस हर्मोन जसलाई कर्टिजोल भनिन्छ, त्यो कर्टिजोल शरीरमा बढी रिलिज हुन्छ। त्यो कर्टिजोलले नेगेटिभ विचार बढी आउँछ, नेगेटिभ विचारले कर्टिजोल ल्याउँछ। एउटा दुष्चक्र भन्छ नि, कर्टिजोल निस्क्यो, नेगेटिभ विचार आयो, सुत्न सकेन, नेगेटिभ विचार आयो, नेगेटिभ विचार आयो, फेरि कर्टिजोल निस्क्यो, फेरि चाहिँ सुत्न सकेन। यसरी एउटा दुष्चक्रभित्र, चक्रव्यूहभित्र फस्ने गर्छ मान्छे। यसलाई फेरि पनि बुझ्नुहोस्, यो तनाव मोडर्न मान्छे, आधुनिक मान्छेलाई यति बढी तनाव भइदियो, त्यो तनावको कारणले गर्दा उनीहरू सुत्न सकेनन्। अब फेरि पनि प्रश्न उठ्छ, ल ठिकै छ, तनावको कारणले सुत्न सकेन। अब तनाव किन हुन्छ नि त? अब तनाव किन हुन्छ भन्ने कुरा फरक फरक मान्छेको फरक फरक कारण हुन्छ। अब सामूहिक एउटा कारण जुन वैज्ञानिकहरूले पछिल्लो समयमा पत्ता लगाए, त्यो कारण के हो त भन्नाले अहिले हामीले यति प्रगति गर्यौँ, त्यो प्रगतिको परिणाम स्वरूप मान्छेको निद्रा चाहिँ समाप्त भएको एउटा व्याख्या। कस्तो प्रगति त भने जबदेखि यो चिमको आविष्कार भयो, चिमको आविष्कार भएपछि मान्छेले यति बढी लाइट बाले, यति बढी लाइट भित्र बाहिर सडकमा चाहिने ठाउँमा नचाहिने ठाउँमा हुँदा हुँदा रुखलाई पनि लाइट देखाउने, गार्डनमा जहाँ चाहिँदैन त्यहाँ सबै ठाउँमा बालिदिए र यो लाइटको अत्यन्त दुरुपयोग हुनुको परिणाम स्वरूप के भयो त भन्नाले लाइटको दुरुपयोग हुनुको परिणाम स्वरूप यो पृथ्वीमा अँध्यारो हुनुपर्ने तर अँध्यारो नभइकन उज्यालो मात्रै हुने भयो जहिले पनि। जस्तै सिङ्गापुर संसारको सबभन्दा बढी लाइट युज गर्ने देशमा कतार हो, त्यस्ता विकसित देश अमेरिका, पेरिस, युरोप सबै हो, तर सबभन्दा बढी सिङ्गापुरको नाम चाहिँ आइरहेको छ। अनि यिनीहरूले रातभरि यति लाइट बालिदिन्छन् जसको कारणले गर्दा यो आकाश उज्यालो भइरहने, जहिले पनि तारा कहिल्यै नदेख्ने, उज्यालो भइदिने। यो उज्यालो हुँदा यसको दुई ठाउँमा असर के पर्यो? एउटा सिधै प्रकृतिमा असर पर्यो, इकोसिस्टममा असर पर्यो, इकोसिस्टम बिग्रियो। र अर्को कहाँ पर्यो? मान्छेको हेल्थमा असर पर्यो। कसरी भने मान्छे सुत्नको लागि मान्छेको दिमागबाट एउटा केमिकल निस्कनु पर्छ। त्यो केमिकललाई मेलाटोनिन भनिन्छ। के टोनिन रे? मेलाटोनिन। यो मेलाटोनिन भन्ने यो पाइनियल ग्ल्यान्ड हुन्छ, यो तेस्रो आँखा भनिने ठाउँको पछाडि त्यो पाइनियल ग्ल्यान्डबाट धेरै केमिकल निस्कन्छन्, हर्मोन्सहरू निस्कन्छन्। त्यसमध्ये एउटाको नाम हो मेलाटोनिन। त्यो केमिकल निस्क्यो भने निदाउने हो, ननिस्क्यो भने ननिदाउने हो। त्यसकारण जिन्दगी हामीले बुझे जस्तो छैन कि, हामीले जिन्दगी त नबुझे जस्तो हुन्छ। त्यसकारण त एउटा भनाइ पनि छ, झन् बुझ्यौ झन् कठिन, झन् बुझ्यौ झन् कठिन भने जस्तै हामीले संसार त बाहिर देख्छौँ नि, सबै कुरा, धन बाहिर, पद बाहिर, खुसी बाहिर, सबै कुरा, तर सबै कुरा बाहिर होइन, भित्र छ। बुझ्ने भाषामा केमिकलको रूपमा छ। तपाईँले कसैलाई माया गर्नलाई पनि
प्रेम गर्नलाई पनि एउटा केमिकल निस्कनुपर्छ जसलाई चाहिँ अक्सिटोसिन भनिन्छ। त्यो केमिकल चलेन भने प्रेमै गर्न सक्दैन कसैलाई पनि। सो योर लभ इज योर केमिकल, सो इज योर ह्याप्पिनेस, यो एन्डोर्फिन्स। क्यान यु इमेजिन? रिस त्यो केमिकल। तपाईँले जे जति क्रियाकलाप गर्नुहुन्छ त्यो सबै मैले गरे जस्तो लाग्छ, एउटै मैले गरेको होइन, सबै केमिकलले गराएको। त्यो केमिकल बढ्यो भने कोही कोही मान्छेले भन्छ नि मलाई रिस झन्नक्क झन्नक्क आइरहन्छ, कसरी आएको होला यो, म त्यस्तो रिसाउने मान्छे त होइन तर रिस आइरहन्छ। मलाई सबै पुगिसरी छ सर तै पनि तनाव भइरहन्छ। यो जम्मै के किन भइरहेको भन्नाले तपाईँको केही हातै छैन, त्यहाँ भित्र केमिकल चलिरहेछ। अक्सिटोसिन चल्यो भने तपाईँ एकदम लभली म्यान हुन्छ, लभली वुमेन हुन्छ। हो, कार्डिसोल चल्यो अथवा एड्रेनलिन जहिले पनि चलिरह्यो भने रिसाहा मान्छे हुन्छ। एमिगडाला जहिले पनि चाहिँ चलिरह्यो भने तपाईँ जहिले पनि डर छेरुवा मान्छे बनिन्छ। किन इमेजिन इट? त्यसकारण यो तपाईँको बसको कुरा होइन, यो तपाईँ हाम्रो यो बसको कुरा होइन, किनकि भित्रको केमिकलले हामीलाई घुमाइरहेको छ। ऊपर वाला पासा फेके नीचे चलते है दाउँ, कभी धूप कभी छाउँ भनेको त्यही हो। माथिको त्यहाँ त भगवानलाई भनेको, भगवानले चाहिँ उसके मर्जी बिना पत्ता भी नहीं हिलता है भनेर भन्ने गर्छन् नि। अब त्यो को त हामीलाई थाहा छैन, तर केमिकलको कुरा छ क्या वैज्ञानिक रूपमा। त्यसकारण तपाईँको निद्रा पनि तपाईँ किन सुत्न सक्नु भएन भन्नाले मलाई तनाव भएर सुत्न सकेन, यो बाहिरको जवाफ भयो। हो, झगडा भएर सुत्न सकेन, यो बाहिरको जवाफ भयो। यो त बाहिरको जवाफ हो। भित्र त के चलिरहेछ भन्नाले केमिकल निस्किदिएन कि, सिधा सिधा कुरा त्यो। मेलाटोनिन भन्ने केमिकल निस्कनु पर्ने निस्केन, राइट? त्यो ननिस्केको कारणले म निदाइन। अनि यो ननिदाउनुको कारणले गर्दा अब एक दिन ननिदाउँदा त केही हुँदैन। अनि याद राख्नु, लगातार आज निदाएन, भोलि निदाएन, पर्सि निदाएन, निपर्सि निदाएन, 4-5 दिन निदाएन भने त्यो प्रब्लम परेको मान्छे डिप्रेसनमा जान्छ। प्रब्लम परेको मात्रै है। फेरि प्रब्लम नपरेको मान्छे निदाएन भने उसले के गर्छ, सुत्छ, पातलो हुन्छ, सुत्छ उठ्छ, सुत्छ उठ्छ, सुत्छ उठ्छ, रातभरिमा कति उठ्छ कति सुत्छ थाहा नै हुँदैन। यो निद्रा पातलो हुँदै गयो। निद्रा पातलो भएपछि अब के हुन्छ त, बिहान थकान लाग्छ, उठ्दाखेरि फ्रेसै फिलिङ हुँदैन, किनकि तपाईँको निद्रा पातलो छ। हेर्नुहोस् है, किन केमिकल निस्कनु पर्ने जति हो निस्किदिएन। अनि निद्रा पातलो भयो, थकान भयो। थकान भएपछि काम उसले कम गर्छ, आराम बेसी गर्छ। अहिले त फेरि मोबाइलको जमाना, केही कामै गर्नु पर्यो यसो ठिचेर बसे पुग्यो। त्यसले तपाईँलाई कहीँ पनि पुर्याउनु होइन, कहीँ पनि ठिचेर बस्छ। कति थिचे जति थिचे पनि त्यहीँको त्यहीँ हुन्छ। त्यो एक्सेलरेटर हो र त्यो एक्सेलरेटर भएको ठिचेपछि क्विट स्विट दौडिन्छ। त्यो त यस्तो चिज हो, ठिच्यो कि त्यही जाम हुन्छ तपाईँ। त्यसकारण धेरै मोबाइल खेल्ने या धेरै मोबाइल चलाउने मान्छेहरू बिस्तार बिस्तारै कमजोर, साइकोलोजिकल्ली पनि कमजोर। ऊ रियल वर्ल्डसँग, हाम्रा छोराछोरी साँच्चैको संसारका मान्छेसँग उसले डिल गर्न सक्दैन, आँखै जुडाउन सक्दैन, किनकि ऊ भर्चुअल वर्ल्डमा गयो कि। भर्चुअल भनेको साँच्चैको संसार होइन, नक्कली संसारमा फस्छ। सक्कली मान्छेसँग उसले बिहेभै गर्न सक्दैन। आमा छ, बाउ छ, दाइ छ, भाइ छ, जोइ छ, पोइ छ, कोही छ, तर उनीहरूसँग उसले कसरी व्यवहार गर्नुपर्छ थाहा नै हुँदैन। ऊ लुकी लुकी सकभर व्यवहारै नगरौँ। कसैले कुरा सोध्यो भने हाँ र नामा जवाब दिए सक्यो। किन भन्दाखेरि त्यो साँच्चैको संसार भयो। ऊ रमाउने संसार चाहिँ नक्कली संसारमा छ। कहाँ? मोबाइलमा। किन त भन्नाले ऊ रातभरि सुतिरहेको छैन, गाह्रो भइरहेछ, उसलाई चाहिँ फ्रेसै छैन। फ्रेस भएको भए पो बाहिर आएर निस्केर खेल्छन्, काम गर्छन्, कुद्छन्, केही गर्छन्। अब फ्रेसै छैन, ऊ बाहिर जानु सक्दा मोबाइल चलाएर बस्छ, राइट? यसलाई भनिन्छ भिसियस सर्कल के। भिसियस सर्कल भनेको दुष्चक्रमा फस्यौँ हामीहरू। अनि यो किन भएको त भन्नाले कम सुतेर। हेर्नुहोस् है, अनि कम सुतेर या पातलो निद्रा सुतेर, अनि यो सबै मान्छेको प्रब्लम बनिदियो कि अहिले। 80% धरतीभरिको कुरा गर्ने हो भने 80%, अमेरिकाको डेटा कुरा गर्ने हो भने 79% अमेरिकनको सक्छ। धरतीभरिको मान्छेको कुरा गर्ने हो भने 80%, किनकि धरतीमा चाहिँ त्यो बत्ती नभएको ठाउँ पनि धेरै छन्। अहिले गाउँहरू नेपालैमा थुप्रै गाउँठाउँमा चाहिँ बत्ती पुगेको छैन, सौभाग्यवश। याद राख्नु, यो सौभाग्यवश हो। अनि विकासको नाउँमा हामी विनाश गर्न जान्छौँ, राइट? अब यसलाई अचेल के भन्न थालेको छ भने वैज्ञानिकहरूले जसरी यो धरतीलाई खत्तम पार्नुलाई चाहिँ सबभन्दा ठुलो भूमिका खेल्ने दुई चिज छन्। एउटा चाहिँ पेट्रोल, डिजेल
जसबाट चाहिँ गाडी चल्छ, सबै कुरा चल्छ र त्यसबाट निस्केको धुवाँले ग्लोबल वार्मिङ बढिरहेछ। धरतीको विनाशको कारक तत्त्व के त? पेट्रोलको या डिजेलको मिसयुज या धेरै युज, ओभर युज, एउटा कारण यो। अर्को प्लास्टिक्स, यति प्लास्टिकको युज भयो, त्यो कहिल्यै समाप्त नहुने प्लास्टिक, यति पोइजनस प्लास्टिक दिनदिनै दिन बढ्दो छ। किनकि त्यो प्लास्टिकको सामानहरू प्रयोग गर्दा सजिलो, सस्तो, अनि त्यही नामबाट हामीले प्रयोग गर्दै आयौँ र त्यसबाट धरती विनाश हुँदैछ, स्वास्थ्य विनाश हुँदैछ। एउटा पेट्रोल, अर्को प्लास्टिक। त्यस्तै अब अर्को कुरा आइरहेको छ, लाइट पोल्युसन। यसको नामै छ, नेटमा सर्च गर्नुहोस्, लाइट पोल्युसन। यो जति बढी लाइट एक्सपोज हुन्छ आकाशमा, कोठामा, सडकमा, घर घरमा, त्यति नै निद्रा समाप्त हुँदै जान्छ, निद्रा भाग्दै जान्छ। कारण के त? किनकि तपाईलाई सुताउने भनेको खाट होइन नि, 1.5 लाखको खाटमा सुतेर निद्रा लाग्दैन क्या। निद्रा त त्यो मजदुरहरू, किसानहरू जो दिनभरि काम गरेर सडकमा डङरङ्ग लडेको पनि हामी देख्छौँ नि, मस्तसँग सुतिरहेको हुन्छ। बच्चाहरू सुत्छन् नि, त्यसको लागि लाखौँको खाट चाहिँदैन, करोडौँको घर चाहिँदैन, राइट? त्यसको लागि एउटा चिज चाहिन्छ जो पैसै तिर्नु पर्दैन, मेलाटोनिन भन्ने हर्मोन। फफ्री, त्यो त किन्दैनौँ हामीहरू, राइट? अनि त्यो केमिकल कहिले निस्कन्छ त भन्नाले जब अँध्यारो हुन्छ नि, चुक अँध्यारो भन्छौँ नि हामीहरू, त्यो जति बढी अँध्यारोपन बढ्छ त्यो अँध्यारोमा झुल्किन्छ मेलाटोनिन भन्ने हर्मोन। अब भइदियो के त भन्नाले सभ्यताको नाउँमा हामी लाइट बालेर सुत्छौँ। ल ठिकै छ, म घरमा कोठामा त लाइट निभाइदिएँ, लट्ठाको लाइट, अगाडिको उल्लुको पट्ठाको लाइट हो एकदमै, अनि आकाशतिरको लाइट, जतातिर लाइटै लाइट छ नि। अहिले त तपाईँहरूले अँध्यारो रातै देख्न छोडिसक्नु भयो होला। झ्यालबाट बाहिर हेर्नुहोस् त, रात अँध्यारो छैन अहिले हो। सहरमा हेर्नुहोस् त, रात अँध्यारो छँदै छैन। यानि लोड सेडिङ हुँदा पनि पहिला जस्तो अँध्यारो देखिँदैन, किनकि लाइट त कता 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 धरतीभरि बलिरहेको छ, हो होइन भन्नुहोस् त? पहिला हामी सानो छँदाखेरि रात भनेपछि चुक अँध्यारो हुन्थ्यो कि, अहिले चाहिँ झ्यालबाट हेर्नुहोस् त, अँध्यारो, कतै पनि बत्ती नबाल्दा पनि त्यस्तो अँध्यारो चाहिँ भेटिँदैन अहिले। किनकि पुरा धरतीमा यति मिसयुज भयो लाइटको कि अँध्यारोपन नै गायब गराइदियौँ हामीले। अब दुर्भाग्य के त भन्नाले अँध्यारो त पार्न सकिन्छ। कसरी त भन्दा झ्याल ढोका डामडुम बन्द गरेर एसी चलाएर सुत्यो भने चाहिँ अँध्यारो त हुन्छ। विदेशका होटलहरूमा त्यही अफर गर्छन्, एकदम अँध्यारो पारिदिन्छ, एसी चलाइदिन्छ अनि मजाले सुतिन्छ। तर बेफाइदा के हुन्छ त भन्नाले फेरि अक्सिजनको कमी हुन्छ। फेरि त्यसो गर्दा एसीमा सुत्नु, जहिले पनि सुत्नु, त्यो पनि अर्को फेरि हानिकारक हुन्छ। त्यो पनि थोरै युज गर्नुपर्ने चिज, चाहिएको बेलामा मात्रै युज गर्नुपर्ने चिज। अतः यो लाइट पोल्युसन जुन छ यो धरतीको विकराल अवस्थामा छ। मैले भनिहालेँ नि, धरतीमा अब पहिला जस्तो अँध्यारोपन नै छैन। ख्यालै गरेका छैनौँ हामीहरू, सिद्धिसक्यौँ। हामीहरू सिद्धिसक्यौँ भनेको हाम्रो क्वालिटी, मान्छे हुनुको, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य खस्कनुको प्रमुख कारणमा लाइट पोल्युसन प्रमुख कारणमा एउटा पर्छ। जसरी ग्लोबल वार्मिङ खतरा बढ्दैछ नि, यसको अब 2 डिग्री मात्रै बढी पृथ्वी तातियो भने पृथ्वी समाप्त हुन्छ। कति रे? 2 डिग्री, अझ 1.5 डिग्री भन्ने पनि सुन्नुमा आएको छ। 1.5 डिग्री अझ बढी पृथ्वी तातियो भने अब यो प्रवचन अन्तिम हुनु बेर छैन। यो हाँसो अन्तिम हुनु बेर छैन। क्यान यु इमेजिन इट? 2 डिग्री, त्यो भनेको धेरै टाढा होइन, 20, 30, 40, 50 वर्षभित्र 2 डिग्री त बढी बढ्छ। अनि त्यो तातो बनाउनुमा लाइटको पनि त हात छ नि, छैन र? लाइट बढी जति बाल्यो त्यो त तापक्रम नै हो, राइट? ग्लोबल वार्मिङमा। त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरा, जुन पोल्युसनको कुरा छ, लाइट पोल्युसनको कुरा, यसले हामीलाई सुत्न दिएन। यो कुरालाई याद राख्नुहोस्। यसले मेलाटोनिनलाई डिस्टर्ब गर्यो, त्यो नभइकन सुत्नै सक्दैन। जति पैसा होस् त्यसले के फरक पार्छ तपाईँलाई? जति नाम कमाओस् के फरक पार्छ तपाईँलाई? जति शिक्षित होस् के फरक पार्छ तपाईँलाई? किनकि तपाईँलाई सुताउनलाई चाहिने मेलाटोनिन हो, शिक्षा होइन क्या।
सत्ता होइन, सम्पत्ति होइन। अब मेलाटोनिन चाहिँ फेरि परमात्माले या प्रकृतिले सित्तैमा दिने चिज हो, त्यो अँध्यारो भयो भने आउने हो। त्यसकारण अब बुझ्नुहोस्, यो धरतीभरिका मान्छे अमेरिका जस्तो देश र नेपाल जस्तो देश, एउटा साह्रै अविकसित रूपमा गइरहेको देश, अर्को साह्रै विकसित रूपमा गइरहेको देश, तर दुवैतिर एउटा विकराल समस्या के छ त भन्नाले सुत्न नसक्ने समस्या बढ्दो छ। नेपालमा अहिले बढ्यो, धेरै बढ्यो। पहिला यो अमेरिका युरोप विकसित देशमा चाहिँ पहिल्यै बढिसकेको छ। त्यसकारण हामीलाई निद्रा नलाग्नु, त्यसको परिणामस्वरूप चाहिँ हामी अल्छी हुँदै जानु, जागर नचल्नु, जोस नचल्नु, थकान महसुस हुनु, अनि धेरै यो बत्ती बालेर काम गर्नेहरू, रातरातभरि बत्ती बालेर काम गर्ने प्राय महिलामा ब्रेस्ट क्यान्सर पाइएको छ। याद राख्नु, यो बाढीको रूपमा क्यान्सर रोग आइरहेको छ नि, त्यसमा हामीले तरकारीमा छर्ने चाहिँ त्यो केमिकल जसलाई चाहिँ पेस्टिसाइड भनिन्छ त्यसलाई दोष दिइरहेका छौँ, त्यो पनि एउटा फ्याक्टर हो। तर अर्को फ्याक्टर लाइट हो। यो चाहिँ लाइटमा काम गर्ने, रातभरि लाइट बालेर सुत्ने, फ्याक्ट्रीमा काम गर्ने, रातरातभरि तिनीहरूको क्यान्सर चाहिँ बढ्दैछ। डिप्रेसन बढ्दैछ, फ्रस्ट्रेसन बढ्दैछ संसारमा, किनकि निद्रा पुगेन भने सबै खालको रोग निप्टिदिन्छ। ब्लड प्रेसर भएका मान्छेको बढ्छ ब्लड प्रेसर, मुटुको रोग भएका मान्छेको मुटुको रोग बढ्छ, मेमोरी खत्तम हुने मान्छेको निद्रा पुगेन भने झन् बढी खत्तम हुन्छ, होइन र? निद्रा भनेको त यस्तो केन्द्रीय विषयवस्तु हो, त्यो कमी हुनासाथ सबै रोग चाहिँ त्यो कम हुन्छ, अरू सबै बढ्छ, राइट? सबै रोग, सबै शारीरिक मानसिक सबै रोगलाई निद्रा कम हुनासाथ त्यसलाई वाट्टै बढाइदिन्छ। त्यो हामी सबैले भोगेको होइन। एक दिन नसुतेको रातमा सबै कुरा गाह्रो भयो नि हामीलाई, होइन र? बोल्न गाह्रो भयो, हिँड्न गाह्रो भयो, काम गर्न गाह्रो भयो, सोच्न गाह्रो भयो, मुटुको रोग भएकाहरूको ढुकढुक बढी बढ्न थाल्यो, हो, ब्लड प्रेसर भएकाहरू, सुगर भएकाहरूको चढ्न थाल्यो। एउटा रात नसुत्दा त त्यस्तो परिणाम आउँछ भने धेरै रात थोरै सुत्दै जाँदा के हालत भयो होला हाम्रो, राइट? यो सबैको कारण मैले भनिहालेँ, यो सामूहिक समस्या हो धरतीको, त्यो हो लाइट पल्युसन। त्यसै कारण त्यो मार्चतिर, हरेक वर्षको मार्चमा एउटा सिम्बोलिक रूपमा इन्टरनेसनल डार्क डे भनेर ब्ल्याकआउट गर्ने गरिन्छ। 8 बजेदेखि 9 बजेसम्म बत्ती निभाऊ। यो सिम्बोलिक रूपमा, त्यो 1 घन्टा निभाएर त केही फरक हुने होइन। तर अमेरिकातिर, युरोपतिर मार्चमा एक दिन त्यो सिम्बोलिक रूपमा विद्रोह छ। यो वर्ल्ड वाइड चाहिँ यो लाइट पोल्युसनको विरोधमा ठुल्ठुलो आवाज उठिरहेको छ। तर त्यो आवाज जति उठे पनि इन्डस्ट्री बढ्दैछ, अनि त्यो कुरा नबुझ्ने मान्छेहरूको सङ्ख्या धेरै छन्, जसको कारणले गर्दा हाम्रो दिनानुदिन हामी शारीरिक रूपमा, मानसिक रूपमा, हरेक रूपमा कमजोर हुँदैछौँ। चाहे पैसा कमाउनु नकमाउनु, शिक्षा कमाउनु नकमाउनु, सत्ता प्राप्त हुनु नकमाउनु, यो सबै कुरा भनेको तपशील कुरा भइदियो कि मेन कुरा त धरती बिग्रिँदैछ। सर अब हामीले के गर्ने नि त त्यसो भए? सिम्पल कुरा, अब गर्न सक्ने त गर्ने हो, नसक्ने चाहिँ त्यो विद्रोह गरेर चाहिँ हामीले ठुल्ठुलो परिवर्तन त ल्याउन सक्दैनौँ। सबभन्दा सिम्पल कुरा, लाइट कम भएको ठाउँमा घर बनाउनु, सिम्पल। योभन्दा सजिलो कुरा के होला? त्यो सहरमै, काठमाडौँमै घर चाहिने है, त्यो त बिजनेस गर्ने ठाउँ, बाँच्ने ठाउँ होइन। बिजनेस गर्ने ठाउँ र बाँच्ने ठाउँ फरक हुन्छ। त्यसकारण चाहिँ यत्रो गाउँ छ, यत्रो जङ्गल छ नेपालमा, त्यसको सेरोफेरोमा आएर अब बाँकी जिन्दगी त बिताउनु यार। अब यति मरिसक्यो, फेरि योभन्दा दर्दनाक मौत किन खोज्ने? त्यसकारण गाउँ फर्क सबभन्दा ठुलो कुरा। अनि लाइटलाई कमभन्दा कम प्रयोग गर्नु। अनि सबभन्दा खतरनाक कुरा यो पनि याद राख्नुहोस्, लाइटलाई चाहिने बेलामा मात्रै प्रयोग गर्नु, नचाहिने बेलामा प्रयोगै नगर्नु। तपाईँले त्यो क्यान्डल लाइट डिनरको मजा त देख्नु भएको होला नि, हो? त्यो क्यान्डल लाइट डिनर गर्दाखेरि आनन्द आउँछ हामीलाई, राइट? त्यो त तुरुन्तै थाहा हुने कुरा। अनि सबभन्दा गाह्रो कहाँ त भन्नाले जहाँ चाहिँ फ्ल्यास लाइट हुन्छ नि, फ्ल्यास लाइट भनेको अहिले चाहिँ यो CFL चिमहरू सस्तो है, अनि चकाचौँध बढी गरिदिने, द्याट इज द मोस्ट डेन्जरस। त्यसमा ब्लू लाइट हुन्छ, निद्रा सबभन्दा वाइप आउट गर्ने यही चिज हो। त्योभन्दा त बेटर पहिला कोही चिम छ नि, त्यो फिलामेन्ट, द्याट इज बेटर। किन हिट मात्रै बढी गर्छ, त्यसले निद्रालाई खराब गर्दैन, याद राख्नुहोस्। त्यसकारण त्यो फिलामेन्ट चिम चाहिँ योभन्दा बेटर, त्योभन्दा बेटर मैनबत्ती। अब सबै ठाउँमा मैनबत्ती व्यावहारिक नहोला, जहाँसम्म व्यावहारिक छ त्यहाँसम्म घिउको मैनबत्ती। यो यसो गर्दा यो पुरानो कुरा गरे जस्तो लाग्छ, जहाँसम्म भनेछु मैले,
सबै ठाउँमा प्रयोग गर्न सकिँदैन। लाइटलाई कम प्रयोग गरेर मेनबत्तीलाई चाहिँ युजमा ल्याऊ। अनि चाहिँ यो फ्ल्यास लाइट जुन छ, यी लाइटहरू जसमा चाहिँ ब्लू लाइट निकाल्छ, यसले निद्रालाई च्यापचुपै पारिदिएको हुन्छ। सावधान। जय होस्।